करिब दुई महिना लामो निषेधाज्ञापछि मंगलबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन छन् संक्रमण केही घटेको र जनजीवन असहज भएको भन्दै उपत्यका का प्रशासन कार्यालयहरूले जोर बिजोर रूपमा गाडी चलाउन थालेका हुन् तर संक्रमण उकालो लागिरहँदा सवारी साधनमा स्वास्थ्य मापदण्ड भने अपनाइएको पाइँदैन सवारी साधनमा न त सेनिटाइजर छ न त अन्य मापदण्ड नै पालना भएको देखिन्छ तर

प्रतिक्रिया दिन्छन् त्यही मास्क युज गर्ने सेनिटाइजर युज गरिरहने टाइम टाइममा अब त्यही त हो नि अब बाध्यता हिँड्नु परिहाल्यो ड्युटी जानु परिहाल्यो कि पर्सनल साधन हुनु पर्यो त्यो नभएपछि त चलिसकेपछि त बाध्यता नै पर्छ क्या अब व्यक्तिगत सुरक्षा भनेको पछि त हामी त आफ्नो त गरि नै रहेछौँ मास्क लगाइरहेछौँ अब होइन सेनिटाइजरहरू जुन छ त्यो युज गरेर सामाजिक दुरीमा त अब ट्राभल गर्नेमा अब यस्तै हो हेरिरहनु भएको छ तपाईँहरू पनि होइन अब ठिकै हो सरकारले मापदण्ड जुन भनेछ त्यो अनुसार त सगर हामीले प्रयास गरि नै रहेछौँ फेरि आफूले आफ्नो सेफ्टी आफै गरिरहेछौँ हामीले होइन अब बसमा चाहिँ नै हामीले सेनिटाइजर केही पनि राखेको छैन त्यो हामीले राखेर रा, हामीले आफ्नो सेफ्टी आफै गरेको गर छ हामीले त्यसको लागि त अब दुरी कायम त गर्नुपर्छ भनेर बोल्नु भएको छ होइन अब बसमा त सबै ठाउँमा त्यस्तै छ होइन त्यसै गरी बस्नु भएको छ अब दुरी कायम गरेर तपाईँको सधैँ छ हामी अघिल्लो साता घट्दै गएको कोरोना संक्रमण फेरि उकालो लागेको छ मृत्यु संख्या पनि बढेको छ विज्ञहरूले कोरोनाको तेस्रो लहर पनि आउन सक्ने चेतावनी दिइरहेका छन् यस्तो बेला लापरवाही बढ्दा परिणाम भया, भया नहोला भन्न सकिँदैन ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठको साथमा राधिका तामाङको रिपोर्ट